यो हाम्रो आइडी देखाउनु हुँदैछ तपाईहरुलाई हामीले सिकाउनु पर्दैन हेलो गाइज वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल सो आज चाहिँ म चाहिँ हिजो नि घर आएको छु सो आज चाहिँ हाम्रो घरमा पुरा काम छ अन्त चाहिँ अब हाम्रो काम स्टार्ट हुन्छ हैन आधी भइसक्यो मेरो हात हेर्नुहोस् तपाईले ज्याक यो चाहिँ खाली घुम्नु जान्छ हो यो चाहिँ हाम्रो जिसुला र जिक्सेलको चाहिँ फेभरेट हो ज्याक खाना दिन्छ र पनि लुटेछ यो हाम्रो बारीबाट टिपेको अर्ग्यानिक यो चाहिँ हैन यो चाहिँ हैन यो इनर चाहिँ हो इनर चाहिँ यो पनि हो बारीकै हो यो पनि बारीकै हो यो पनि बारीकै यो चाहिँ हैन अहिले चाहिँ म आएको छु चिया पकाउनु सो म चिया पकाएर लान्छु आऊ चिया खानुहोस् हाम्रो त्यस्तो छैन के हो डल्ला यहाँको जस्तो माथि मजाले पर्छ चाहिँ हामी गर्दैछ चिया खाँदैछ जुस गरम लाग्यो बेल खाँदैछु तपाईलाई केही भन्नु छैन मलाई एकदम ठिकठाक छु तपाईलाई पनि भन्नु छ के भन्नुस् केही छैन भन्ने गरम त साह्रै गरम हो यता है यो रातो अम्बक हो के यो सेतो अम्बक हो यो अप्पर मिठो फल चाहिँ के गर्नु हो यो सेतो अम्बक हो ऊ माथि फलिरहेको रहेछ ऊ माथि कहाँनिर ऊ माथि हिजो दुईटा टिपेर खाइदियो तपाईले ऊ यहाँ माथि हो ऊ माथि मैले हिजो दुईटा खायो ऊ माथि एउटा रहेछ दुईटा रहेछ अन्त तपाईले पनि नदेखेको त तातो चिया खाऊ तातो जुस अर्काको दुःखमा तपाईँ हाँस्नुहुन्छ तपाईँले के को दुःख पर्यो किन हो बाबुनी माथिको बाबुनी हो घरमा के हो बाबुनी कामवाली हो भने याद छ नि तपाईँलाई तपाईँ त्यहाँ खानको लागि छिटा बेसी यो बहिनी त कम त छिटो होइन भगवान यस्तो बहिनीहरू हाम्रो बढी पाउनु हामी कहाँ जानु यस्तो काम गर्दो रहेछ राम्री माम कस्तो राम्री काम पनि कस्तो दामी त्यस्तो बढी हामीले पाउनु उयो मान्छे चाहिँ हाम्रो घरमा आएर चिया खानुको न्युमा पुरै गफ पुरा मार्दैछ यो बहिनीहरूले हामीले सकाइदिएको अरे आज आएर यहाँ बहिनी चाहिँ पुरै गेन्तोकमा काम गर्ने अरे कि बस्यो काम पनि उबाटै गर्दो रहेछ नि त ऊ जस्तो चाहिँ देखेन यहाँ माथिको मान्छे चाहिँ लास्टङ बस्नु नि हो तर जान्नु हुँदैछ हामीलाई ढाँटेर के गर्दैछ फेरि हाम्रो यो घरको ठुलो आई चाहिँ पुरै अल्छे नि हो पुरा ऊ चिया पकाउनुको लागि न्यु पारेर गइहाल्यो माथि गएर बसिरहेको छ तर यता बहिनी चाहिँ पुरै मुख चाहिँ प्यार काम पनि पुरा गर्छ राम्रीमा राम्री जिब्रो निकालेर काम गर्छ ए बहिनी सो यसरी काट्नुपर्छ
हाम्रो आई दिदी खुवाउनुहुँदैछ तपाईँहरूलाई कसरी काट्नुपर्छ भने त्यहाँदेखि चाहिँ यसरी बकेटमा हाल्नुपर्छ हामीले सिकाउनु पर्दैन पुरा मान्छे देख्यो भने पुरा हिँड्नु खोज्छ काम भनेर के गर्दैन जान्दैन पनि हेर्नु नि अब एकजना मान्छे अलिकति गाली गाली रियल्छ हिँड्ने त उसको रुखै होइन त्यो होइन लाटे त्यस्तै मान्छेकोमा त्यस्तै मान्ने न्यु पालेर ल अहिले चाहिँ हामी राख्यो अब काट्नुपर्छ